को लागि खेलकुद और विकास का लागि हामी सबै एकजुट भने मूल उस घोष के साथ आज मिति विक्रम सम्वत 2074 साल चैत्र महीना को 25 गते आइतबार का दिन सिखतल्लो गाउँ मा रहेको युवाहरुको एकीकृतता जुन एउटा समूह रहेको छ क्लब तल्लो सिख युवा क्लब परिवारले आज सञ्चालन गर्न गइरहेको खेलकुद तथा विविध सांस्कृतिक कार्यक्रम 2074 को पावर अवसरमा उपस्थित हुनु भएका यहाँ सम्पूर्ण महानुभावहरुलाई कार्यक्रम उद्घोष मधिवस पुलको तर्फबाट हार्दिक यो चिसो मौसममा न्यानो अभिवादन टक्काउँदछु। हुनुभएका महानुभावहरु सिखतल्ल गाउँ एउटा सानो गाउँ हो, यसैमा विभिन्न संस्कृति वेशभूषा भनम अझै यहाँको रहन सहन संस्कार हामीले परम्परागतदेखि मान्दै आएको त्यो संस्कारलाई उजागरण गर्न र संरक्षण र सम्वर्धन गर्नका लागि नयाँ पुस्तामा चलिरहेको संस्कारलाई हस्तान्तरण गर्नका लागि र गाउँ विकासको समग्र विकास गर्नका लागि भविष्यमा भविष्य र साथमा साथ गर्नका लागि युवा पुस्तालाई जागरुक गर्नका लागि हामीले विशेष गरी खेलकुद तथा विविध सांस्कृतिक कार्यक्रम जुन आयोजना गर्न गइरहेको छौँ यस कार्यक्रममा हामी सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई समेटेर र सल्लाह सुझाव प्रतिक्रिया लिँदै हामीले आज समुद्घाटन गरेर गइरहेको छौँ। यस कार्यक्रमलाई देश विदेशदेखि धेरैभन्दा धेरै सहयोग आर्थिक भौतिक नैतिक रूपमा हामीलाई सहयोग मिलिरहेको छ, यो कुरा तपाईँ हामीमा जानकारी भएको कुरा छ। र आज समुद्घाटनको दिन रहेको छ पहिलो दिन, र कार्यक्रमलाई ढिलो नगरिकन म तपाईँको माझमा कुनै पनि कार्यक्रमलाई स्थान दिनको लागि कुनै पनि औपचारिक कार्यक्रम सञ्चालन गर्नको लागि हामीलाई सभाध्यक्षको आवश्यकता पर्छ को भूमिका निभाउनु भएका आयोजकको तर्फबाट अध्यक्ष श्री भविन्द्र गुरुङज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनको लागि हाजिर हुन चाहन्छु भने उपस्थित हुनुभएको महानुभावलाई पनि तालीले स्वागत गर्नको लागि अनुग्रह चाहन्छु। र आसन ग्रहणलाई जोड्ने क्रममा आजका सभाध्यक्ष महोदय श्री भविन्द्र गुरुङज्यूलाई कार्यक्रम अगाडि बढाउनको लागि यहाँ समक्ष अनुमति माग्न चाहन्छु। यहाँको अनुमति अनुसार कार्यक्रम अगाडि बढाउँछु। कुनै पनि औपचारिक कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सञ्चालन गर्नका लागि सबैभन्दा हामीलाई प्रमुख अतिथिको आवश्यकता उत्तिकै जरुरत रहन्छ। टोल समितिका अध्यक्ष श्री चेतनारायण त्रिजाज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि पनि हार्दिक हुन चाहन्छु। जति पनि गाउँमा जति पनि विकास कार्य रहन्छ त्यसको निर्माण समितिको रूपमा रहनुभएका श्री तासबहादुर त्रिजाज्यूलाई आजको यस कार्यक्रमको अतिथिज्यूको आसन ग्रहण गरिदिनको लागि हार्दिक हुन चाहन्छु। र अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि अन्नपूर्ण गाउँपालिका 5 का महिला सदस्य श्री दिज्यू रन्दिताज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक हुन चाहन्छु। उजागरण गर्न सिक्न गर्न सिद्धि छरेर भनमा चाहिँ हामी जस्तो युवा र विद्यार्थीहरूलाई शिक्षाको ज्योतिमा ल्याउनका लागि जुन विद्यालयले व्यवस्थापन गरिरहन्छ सिखमावि सिखका अध्यक्ष व्यवस्थापन समितिका अध्यक्ष मिरिबुद्धजाज्यूलाई आसन ग्रहण गरिनको लागि हार्दिक हुन चाहन्छु। र अतिथिका आसन ग्रहण गरिनको लागि हेल्पर सिख हेल्पर इन्चार्ज हेमकुन्दज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न लागि हार्दिक हुन चाहन्छु। र एकाप इन्चार्जका प्रतिनिधि आउनु भएको छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक हुन चाहन्छु। यसै गरी आसन ग्रहणलाई जोड्ने क्रममा यहाँको कार्यक्रमलाई सञ्जाल मार्फत विभिन्न ठाउँमा प्रचार प्रसार प्राविधिकको भूमिका निर्वाह गर्दै सल्लाह सुझावको पनि हामीलाई दिइराख्नु हुने श्री अतिथिका आसन हार्दिक हुन चाहन्छु।
र यस कार्यक्रमका खेलकुद संयोजक श्री शिव पाइजा ज्यूलाई पनि अतिथिका आसन ग्रहण गर्नका लागि हार्दिक चाहन्छु। अब कार्यक्रम अगाडि बढाउँछु, यहाँहरूलाई फेरि पुनः यथास्थानमा उठिदिनको लागि पनि आग्रह गर्न चाहन्छु। देशप्रति सद्भाव व्यक्त गर्नको लागि राष्ट्रिय गानको कार्यक्रम रहेको छ, यसरी राष्ट्रिय गानमा यहाँहरू सबैजना यथास्थानमा उठेर शरीक भइदिनको लागि पनि हार्दिक हुन चाहन्छु। Oh,
कार्यक्रमका सांस्कृतिक संयोजक रसूल थकाली ज्यूलाई आफ्नो शब्दको गुच्छाद्वारा स्वागत गरेर गइसक्नु भएको छ। कार्यक्रम माथि प्रकाश पनि उहाँले पारे सक्नु भएको छ र हामी कार्यक्रमको मुख्य बिन्दुमा मुख्य खरीमा आइसकेको सन्दर्भमा प्रज्वलन गरेर र सँगसँगै क्लबको पलसीको युवा क्लबको उद्घाटन कार्यक्रम समारोह रहेको छ। यसैले आजका प्रमुख अतिथि ज्यू श्री चेतनारायण त्रिजाज्यू लगायत अतिथिगणहरूलाई अगाडि मञ्चको अगाडि पानसमा रहेको जुन पानसमा चाहिँ दीप प्रज्वलन गरेर आजको यस कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन गरिदिनुको लागि पनि हार्दिक अनुरोध चाहन्छु भने सम्पूर्ण उपस्थितमा रूपहरूलाई कर्तुवल ध्वनिका साथ स्वागत गर्नका लागि पनि जोरदार ताली बजाउनको लागि हार्दिक अनुरोध चाहन्छु। आजका प्रमुख अतिथि त्रिजाज्यू लगायत अतिथिगणहरूले पारसमा दीप प्रज्वलन गरेर हाम्रा शहीदहरूको फोटोमा
धूप बाल्ने कार्यक्रम मा जुटी राख्नु भएको छ। र ब्यानर खोल्ने काम भइसकेको छ, उद्घाटन समग्रमा भइसकेको छ। तल्लो शिखर युवा क्लब आयोजित खेलकुद तथा विविध सांस्कृतिक कार्यक्रम समुद्घाटन समारोहका अध्यक्ष एवं यस मेला आयोजक समितिका अध्यक्ष प्यारो साथी भवेन्द्र गुरुङ, यस कार्यक्रमका प्रमुख अतिथि अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 तल्लो शिख टोल सुधार समितिका अध्यक्ष चेत नारायण त्रिजाज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिजीहरू, उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दै आभार प्रकट गर्न चाहन्छु। आफ्नो अमूल्य समय दिएर हाम्रो यो सानो कार्यक्रममा उपस्थित भइदिनु भएको छ, त्यसको लागि तल्लो शिख युवा क्लब आभार छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पछि अवश्य पनि कमी कमजोरी होलान्, त्यसैबाट सिक्दै अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ। यस तल्लो शिख युवा क्लबले आयोजना गरेको यस कार्यक्रममा पनि कमी कमजोरी भयो होलान्। तल्लो शिख युवा क्लब का सम्पूर्ण स्वयंसेवक साथीहरूले काम गरे तापनि पूर्ण बनाउन अझै बाँकी होला, त्यसकारण भएका कमी कमजोरीहरूलाई सुधार गरेर हामी कमजोरीबाट पछि हटेर होइन, एकअर्कासँग मनमुटाव राखेर होइन, भएका कमी कमजोरीबाट सिकेर अझै एकजुट भएर उदाहरणीय काम गर्नको लागि यो क्लब अझै अगाडि बढ्नेछ भन्ने मैले आशा गरेको छु। सांस्कृतिक कार्यक्रम गरेर कलाकारहरूको उत्पादन गर्नुपर्छ भन्ने कुरा पनि यहाँ जोरदार रूपमा अगाडि बढिरहेको छ। त्यसैले जसले जे भने तापनि हामीले के गर्नुपर्छ त भन्दाखेरि, मेला लगाउँदाखेरि कतिपय नकारात्मक कुराहरू पनि हुन्छन्, कतिपय सकारात्मक कुराहरू पनि हुन्छन्। ती नकारात्मक कुराहरूलाई हामीले जरैदेखि उफ्रेर फाल्ने प्रयास गर्नुपर्छ, अनि जुन जुन सकारात्मक कुराहरू छन् त्यसलाई हामीले लिनुपर्छ, अनि मात्र मेला लागेको पनि उपयोगिता राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। आमा समूहका सम्पूर्ण सदस्यहरू लगायत यहाँ यस मेलामा पाल्नुभएका सम्पूर्ण साथीभाइ दिदीबहिनीहरू लगायत सम्पूर्णमा मेरो एउटा टोल सुधार समितिको अध्यक्षको नाताले उहाँहरूलाई सम्पूर्णलाई म चाहिँ स्वागत गर्न चाहे। खास गरी मैले भन्नुपर्ने त खासै त्यस्तो उसोहरू त छैन, तर पनि उहाँहरूले मलाई एउटा बोल्ने मौका दिनुभयो, यसमा म उहाँहरूप्रति आभारी छु। मेला भन्ने कुरा अब पुर्खौँदेखि चलिआएको मेला हो, यसलाई हामीले झ्याप्पै हटाउनु पनि धेरै समस्याको कुराहरू छ, हामीले झ्याप्पै हटाउनु मिल्दैन। अहिले गाउँपालिकाबाट पनि त्यस्तै प्रस्तावहरू आइरहेको छन्, त्यस्तै सूचनाहरू दिइरहेको छन्, तर पनि हामीले हत्तै खाम र हत्तै मरौँ भन्नु चाहिँ यो अलिकति सायद सुहाउँदैन होला जस्तो पनि लाग्छ। र हरेक वर्ष यस्तै तरिकाले मेला सञ्चालन भइराख्ने क्रमहरू थियो, तर बिचमा ती त्यस्तै द्वन्द्वहरू त्यस्तै सरकारको केही उसोहरूले गर्दाखेरि हामीले पोहोर साल मेला लगाउन सकिएन। र अहिले पनि हाम्रा युवा साथीभाइहरूले मलाई रिक्वेस्ट गरे कि मेला लगाउनुपर्छ, केही खेलको पनि अलिकति महत्त्व दिनुपर्छ भन्ने उहाँहरूको सुझाव आए अनुसार मैले पनि सोचेँ कि हो, खेलकुद यस्तो मनोरञ्जनहरू समय समयमा भइराख्नु पर्ने हुन्छ, किनभने मान्छे सधैँ भक्त परेर मात्रै काम गर्दाखेरि अलिकति टेन्सन पनि भएको हुन्छ, मान्छेलाई अलिकति उस भएको हुन्छ, त्यसले गर्दाखेरि यस्तो मनोरञ्जन खेलकुद यताउतिमा पनि हल्का फुल्का समय दिएको हुनुपर्ने, र हाम्रो युवाहरूको पनि अलिकति मागहरूलाई हामीले ध्यानमा दिनुपर्ने भएको कारणले गर्दाखेरि हुन्छ मेला लगाउनुहोस्, यसमा म सहमत छु भनेर मैले भनेको हुँ। र अझै पनि मैले उहाँ भाइहरूलाई, हाम्रा युवा भाइहरू, हाम्रा क्लबका सम्पूर्ण भाइहरूलाई मैले के भन्छु भने, हाम्रो तर्फबाट नराम्रो नहोस्,
सक्दो बाहिरबाट आउनेले नराम्रो गरे पनि हामीहरूले कन्ट्रोल गर्दिन। हामी सक्रिय हुनु पर्यो, हामी आयोजक मात्रै होइन, गाउँवासी पनि यसमा सक्रिय हुनुपर्ने हुन्छ। यहाँ प्रतिनिधि जति पनि छन् तिनीहरूले पनि एउटा मध्यनजर दिइराखेको हुनुपर्ने हुन्छ र सम्पूर्ण यहाँ हाम्रो भाइहरूलाई मात्रै जिम्मा छोडेर यो हुनेवाला छैन। हामी बुढापाका, युवा युवती, आमा समूह, सम्पूर्ण जति पनि हाम्रो तल्लो सिखका गाउँवासीहरू छौँ, हामी सबै मिलेर यो मेलालाई हामीले सम्पन्न गर्नुपर्ने हाम्रो ठुलो कर्तव्य हुन्छ। त्यो हुँदाखेरि सक्दो हामी नराम्रोतिर नजाउँ, सक्दो हामी मिलाउने पक्षमा जाउँ, मिलाउने एकदम राम्रो तरिकाले मिलाउने, सम्झाएर हुन्छ के गरी हुन्छ त्यसलाई चाहिँ सम्म जसरी हुन्छ त्यसलाई सम्झाउने प्रयासमा जाने, न कि हामी अगाडि नबढ्ने, हामी हातपात ध्यान त्यान त्योपट्टि नगइदिने। हाम्रो युवा भाइहरूलाई मैले यो अनुरोध गरेँ, इनकेस त्यस्तै अप्ठ्यारोहरू आइपर्छ भने मैले पनि गर्नुपर्ने मेरो कर्तव्य, मैले 100% मैले पनि सहयोग गर्ने मैले प्रतिबद्धता जनाएँ। यसमा युवा भाइहरूले पनि अलिकति यसलाई मध्यनजर राखिदिनु होला भन्दै, हुन त मैले धेरै कुरा जानेको त छैन, यति भन्दै म चाहिँ यो मेरो छोटो शब्द हिँडेर टुङ्गाएँ। धन्यवाद। कार्यक्रम सञ्चालन गर्ने क्रममा कमजोरी त्रुटिहरू भयो होला, त्यसका लागि यहाँले आफ्नै छोरा, आफ्नै भान्जा, आफ्नै भाइ, आफ्नै साथी सहकर्मी जे सम्झेर माफ गर्नुहुन्छ, माफ गरेर चाहिँ मलाई सहयोग गर्नुहुन्छ भन्ने कुरामा आशा अपेक्षा राख्दै कार्यक्रमको समापन भएको घोषणा गरिदिनुका लागि कार्यक्रमका सभाध्यक्ष महोदय, मेला आयोजकका अध्यक्ष श्री भविन्द्र गुरुङज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम उद्घोषक दिवस पनि बिदा माग्छु। यहाँको नववर्ष 2050 सालको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा माग्छु। हस्त, नमस्कार, जय सिख, जय तल्लगाउँ।